हाई एभ्रिवान, सम्पूर्ण मेरो युट्युब परिवारहरू कस्तो हुन्छ? आनन्द खुसीले हुनुहुन्छ होला है। सबैलाई मेरो chamling 21बाट गोर्खे सलाम। अनि सम्पूर्ण मेरो युट्युब परिवार बाहेक अरू जति पनि मेरो यो च्यानल हेर्नुहुन्छ है, सबैलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्दै म चाहिँ बजार जानु आँटेको। बजार चाहिँ कहाँ भने कालिम्पोङ बजार, अलिक काम छ र हेर्दै जानुहोस्। र फेरि एकपल्ट भन्छु मेरी क्रिसमस सबैलाई। त्यहीबाट मात्र दोकानबाट अलिकति काम थियो, निस्किँदै गर्दा यहाँ बाजेलाई भेटेँ। बिचरा बाजे चाहिँ अब घर पनि छैन अरे, परिवार पनि छैन अरे, मागेर हिँड्दो रहेछ है बिचरा बाजेलाई। अब अन्त सोध्दैछु के हो कसो। अन्त कहाँ बस्छ अन्त राति चाहिँ कहाँ बस्नुहुन्छ? राति कहाँ बस्छ राति चाहिँ? पहले तो यहाँ सब्जी मंडी में बसते, त्यहाँबाट 2 दफा कमल चोरी भयो। त्यही रात को शराबी गुंडे लोग सब चली बसे रात में। त्यहाँबाट 15 माइलमा आएर बस्छ। बाजेको नाम चाहिँ के हो? 15 माइल कोही आउने छ। सन्तान छ? सन्तानहरू छ? सन्तानहरू छ? छ? उसको एउटा छोरी छ। होइन, तपाईँको सन्तान चाहिँ छैन? कोहरू छ? कोहरू छ सन्तान चाहिँ? छोराछोरी छ? दाजुभाइ छ? एउटा छोरा छ फौजी। तपाईँको? होइन, ऊ जो आइरहेको। अन्त तपाईँको को छ? लोग्ने छैन। तपाईँको सन्तानहरू? 15 माइल। तपाईँको सन्तान को छ? मेरो सन्तान छैन, कोही पनि छैन। अन्त कोसँग बस्छ? कोही एउटा मैले आफ्नो बहिनी बनाएर बसेको छु। अन्त पहिला चाहिँ के गर्थ्यो तपाईँले? पहिला के गर्थ्यो? पहिला त बहिनी म त उता पन्जाबतिर घुम्दै गएको। पन्जाबतिर घुमेर त्यतिकै बिताएको? अहिले कोही पनि छैन यहाँ? त्यो 50 साल बादमा आयो। अहिले यहाँ कोही छैन? अहिले कोही पनि छैन। अहिले गएर 15 माइल बस्छ गएर? घरै सब खानु। नाम के हो तपाईँको? नाम के हो तपाईँको? नाम तपाईँको नाम के हो? रामबहादुर के हो? छेत्री? हेर्नुहोस्, कोही छैन अरे हो। अब 15 माइल कहाँनिर बस्छ? 15 माइल कहाँनिर? 15 माइल कहाँनिर? 15 माइलको भित्र। कति वर्ष पुग्नुभयो? अहिले भर्खरै बस्छ। तपाईँ कति वर्ष पुग्यो? मेरो 88 साल। 88 साल पुगेछ। सम्पूर्ण मेरो भ्युअर्सहरू, उहाँको लागि के सोच्नु पर्ला, गर्नु पर्ला। तपाईँहरूले यो मलाई सहयोग गर्नु भयो भने म पनि उहाँलाई सहयोग गर्छु। ल हेर्नुहोस्, यस्तो त अहिले खाएर यस्तो खान्छ? के चिया खान्छ? सेन्तेरियम खान्छ? यस्तो रक्सी खान्छ? खाँदैन? ए न, रक्सी खान्छ पैसा दिनु हुँदैन नि। अब अलिकति पैसा सहयोग गर्नु पऱ्यो बाजालाई। अब यस्तै भयो भने के गर्नु। त्यो सहयोग गरेको राशि चाहिँ म देखाउँदिनँ तपाईँहरूलाई। ल, रामबहादुर छेत्रीले चाहिँ 15 माइल गरेछ। सबले चिन्छ अरे हो? सबले चिन्छ है? बहिनीको नाम चाहिँ के हो? बहिनीको नाम? बहिनीको नाम त मैले सोधिनु सोधेन? एउटा छोरी छ, छोरा बुहारी, एउटा सासू। तपाईँको कोही छैन? मेरो कोही पनि छैन। बिचरा। ल, अब मेरो यो भ्युअर्सहरू हेर्नु हुनेले यसो उहाँ त तपाईँ सहयोग गर्नु भने मलाई सहयोग गर्नुहोस्, म उहाँलाई सहयोग गर्न जानेछु। अब कहाँ जाने तपाईँ? कता जाने अब? ल भेट्छौँ। ल हामी आउँछौँ त्यहाँ। ल अब मैले निक्लेको बिचरालाई अर्को सिजन आइपुग्नु भन्दै। यो रेड 1 बिल्डिङ चाहिँ कटेज देखाइरहेको छ। यो चाहिँ गम्पुस है, गम्पुस देखाउँदैछु तपाईँहरूलाई है। यहाँनिर हाम्रो कालेबुङ। यो चाहिँ म अहिले पछि यो इन्डस्ट्रियल पार्क हो। पहिला सिके पार्क पनि भन्थेँ, अहिले चाहिँ है पहिला हामीहरू स्टुडेन्ट लाइफमा चाहिँ हामी चाहिँ इन्डस्ट्रियल पार्क हो नि यो चाहिँ। यो पर चाहिँ ब्लाइन्ड स्कुलहरू देख्नु हुँदैछ। यहाँदेखि पर ठुल्ठुलो नोभेल्टी मुनिकोहरू। यहाँनिर चाहिँ त भालुखोप जाने मिज्यू रेस्टुरेन्टको मालिक, यिनीहरूको यहाँ रेस्टुरेन्ट पनि छ। यहाँ मिज्यूहरू तल आदमेलहरू देख्दैछ।
जय मसी। हाम्रो सिके प्रधान 86 आन्दोलनकारी उहाँ चाहिँ है, उहाँको मूर्ति। त्यसको पछि चाहिँ पार्टी अफिस रहेछ। सबैजना गार्जेन इन्जोइङ विथ देयर चिल्ड्रेन्स। मेरो नानी भएर ल्याएर यहाँ खेल्नुहुन्थ्यो है। हाम्रो नानीहरू त छिप्पेर अत्रदर भइसक्यो। यो चाहिँ कालेबुङको पुरानो इन्डस्ट्रियल पाएको। यहाँ पहिला हामी स्टुडेन्ट लाइफ भन्दा चाहिँ मतलब भित्तामा चाहिँ यहाँ के थियो भने इन्डस्ट्रियल अफिस थियो। यहाँनिर रुमालहरू बनाउँथ्यो क्या, यो इन्डस्ट्रियलको ह्यान्डिक्राफ्टहरू। त्यताले कालेबुङको 6 माइल 7 माइलकोहरू पुरा आउँथ्यो काम गर्नु, काम सिक्ने, ट्रेनिङ गर्नेहरू है। यहाँ एउटा चिन्ने बाजे हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो। हामीहरू चाहिँ स्टुडेन्ट लाइफ हुन्थ्यो। यहाँ 12 बजी लन्च पिरियडमा चाहिँ हामी आएर बस्थ्यौँ नि त। र अहिले चाहिँ यहाँ यस्तो भएको छ। यो इन्डस्ट्रियल पार्क एरिया चाहिँ परिणत भएको छ चिल्ड्रेन पार्कमा। यहाँ चाहिँ कालेबुङमा न सर जहिले तैले पनि यो जाम हुनु थालेको छ है। त्यो चाहिँ न्यू कन्स्ट्रक्सन कालेबुङको अलिकति शोभा दिँदैछ मोटर स्ट्यान्डलाई। स्कुल छुट्टीहरू भएर चाहिँ अलिक सुनसान चाहिँ सुनसान छ है। ल भेट्दै गरौँ। ओके। त्यसले गर्दा मेरो क्लास फ्रेन्ड पनि हो, फेरि गाउँले पनि हो। धेरै दिन बाद होइन, वर्ष पो होला है, धेरै वर्ष बाद भेट्यौँ। यहाँ दोकान पनि मेरो साथीको, हामी क्लासमेटहरू। र यहाँ आउँदाखेरि साथी भेटेँ। यहाँ यहाँ चाहिँ मेरो हजुर नाम बताइदिनु पऱ्यो। मेरो चाहिँ प्रेमसिंह, मेरो युट्युब परिवारहरूलाई बताइदिनुहोस् है। प्रेमसिंह भोटिया उहाँ चाहिँ यहीँ कालेबुङको। उहाँ चाहिँ 9 माइल बस्नुहुन्थ्यो, अहिले हालैमा चाहिँ सिफ्ट गर्नुभएको छ। 10 माइलहरू छ, 1 माइल स्टेप बढेछ उहाँको। अब त 20 माइल त्यो चाहिँ नपुग्नुहोस् है, भेट्दैन फेरि हामी साथीभाइहरू। खोला भेटिहाल्छ। ल मेरो उहाँ साथी ल। पेटमा पनि मुसा कुद्दै गएर अब खाजा खान आँटेको मान्छे पेटमा मुसा कुद्यो, सहनु सक्दिनँ। भोक लाग्यो चाहिँ मेरो आँखा पोल्नु थाल्छ नि त हो। त्यसले गर्दा अब म चाहिँ दिस माई लन्च दिनु पऱ्यो हजुरहरू। खाएको नदेखाउने, भुँडी दुख्छ होला मेरो। सब्सक्राइबर पनि हो, मेरो फलोवर्स पनि हो, मेरो गाउँले पनि हो। अन्त म चाहिँ खासमा यहाँको चाहिँ पान खानु आएको। अन्त यसो मेरो भ्युअर्सहरूलाई के भन्नु पर्ने, यसो हाइलो भन न, पान खानु आउनुहोस् यहाँनिर भन्नु पर्दैन। पान पाउँछ अलिक लजा सोचेँ क्या भन्नु। म चाहिँ यहाँ तक्दा जाने गाडी स्ट्यान्डमा आएको छु है। अलिक टाइम भएको छैन र यता सडक निस्किने कोसिस गरेको। यो चाहिँ हाम्रो नोबेल्टी छेउको बाटो, यो नोबेल्टी मुनिको स्ट्यान्ड हो। यहाँ चाहिँ सोधेको छु यहाँनिर क्या पहिला। सबै यो नोबेल्टी यो पहिला उहिलेदेखि बनेको यो गाडीको लागि स्ट्यान्ड बना त अझै कम्प्लिटै भएको छैन। म चाहिँ यहाँ स्ट्यान्डभित्र पस्दैछु। यहाँ चाहिँ टाढो आउने गाडीहरूको पार्किङ जग्गा फेसिलिटी छ, सँगसँगै यो उयो पनि छ, प्राइभेट गाडीहरू पनि राख्नु पाइन्छ पैसा तिरेर। यस्तो छ यो 19 फाउन्टेन पेन्टकै हो यो गाडी पार्किङ स्ट्यान्ड बनाएको नि त अहिलेसम्म कम्प्लिट छैन। कालेबुङमा चाहिँ गाडी प्राइभेट गाडी छ भने चाहिँ तपाईँहरू यहाँ मुनि ल्याएर राख्न सक्नुहुन्छ गाडी पार्किङ। यति चाहिँ सुविस्ता छ यहाँ।
मेरो गाडी हेर्नु पऱ्यो कुन चाहिँ जान्छ। यो गाडी चाहिँ म यहीँ छोडिराख्छु, अर्को गाडीमा जानु पऱ्यो भन्नु पनि भएन है। गइसक्यो कन्सिस्टेन्ट भयो ज्याकेट बेसी भएर ठुलो भएर होला अटेन त गाडीमा त है। ल अब तपाईँले खुसी टाइपको घरमा भेट्नेछु। घर पनि आइपुग्नु आँटे भनौँ, घरको आँगनमा आइसकेँ। आमा बाबा घरभित्र पसेर कथा भन्छु होला आज कस्तो भयो भनेर। पूजा गर्दा रहेछ भित्र आमाले। घर आइपुगेँ। यति आधी त नचल्ने जस्तो भइरहेछ। गाडी सेकेन्ड सिटमा प्याक मान्छे, पछाडि प्याक हो, चेप्टेर कुजे भएको जस्तो भएको नि हो। र अचानक कसैलाई पनि भनेको थिइनँ हो, मेरो घर परिवार त मेरो युट्युब परिवारकोलाई पनि बताएको थिइनँ मेरो कालिम्पोङ जाने। अचानक काम पऱ्यो कि, त्यसले गर्दा गएर आइसक्यो। मान्छे भिड कि गाडी उयो बाटो ब्लक? मान्छे गाडीमा पनि भिड्ने। त्यहाँ अब आइसक्यो हो। अब हवस् त आजलाई मेरो यस्तै भयो, अचानक भयो। अब फेरि भोलि भेट्छु म। हवस् त आजको गुड नाइट, फेरि भोलि भेट्छु। गुड मर्निङ। म चाहिँ हिजो बजारबाट आएपछि चाहिँ त्यहाँ के हो अहिले उठेको त आमा दाहिने घुँडा त दुख्यो। फेरि यो लेफ्ट फुटको एङ्कल दुखेर क्या खल्टा गाउट हो कि दमको हो के हो त्यसले गर्दा चाहिँ आज दालहरू पनि के नखाउँ भनेर चाहिँ म चाहिँ अब यहाँ के अरे इस्कुस हेर्नु जाँदैछु नि त। इस्कुसहरू पाके छिपेपछि भुइँमा झर्छ हो, सधैँ ल्याउँथेँ र आज त्यो खुवाउँ भनेर चाहिँ मैले सोचेको। अन्त हिजो त्यो मैले बाजे देखाएँ, त्यो बाजे चाहिँ घरि खै कुनीको बहिनीहरू बनाएको भन्छ, बहिनीहरूले पालेको भन्छ, फेरि माथि बाहिर कुन दोकान बाहिर पनि सुत्छु भन्छ, के भन्छ हो। बहिनीहरू छ भन्छ। अलिकति बिचरा अलिअलि हपक फुस्के जस्तो लाग्यो है। र पनि अब एक दिन यसो सोध्दै खोज्दै पत्तो लगाउनु पऱ्यो के रहेछ, कहाँ बस्दछ, के गर्दछ है बिचराहरू। त्यसले गर्दा चाहिँ त्यहाँ जानुपर्नेछ र यस्तो खै टन दुखिरहेछ। अब चाहिँ म इस्कुस हेर्नु जान्छु कति भोलि। म चाहिँ फेरि यस्तो मेरो चाहिँ के हुन्छ भने अब टुडे सेकेन्ड डे, हिजो बजार कालिम्पोङ बजारको यताउता, फेरि आज यो चाहिँ घरको है घरको। त्यसले गर्दाखेरि चाहिँ अब मेरो चाहिँ त्यो स्टार्टिङ ब्लगको स्टार्टिङ चाहिँ म चाहिँ जहाँनिर जान्छु त्यहीँबाट हुन्छ मेरो सधैँ। त्यो एउटै जग्गामा प्रपर प्लेस चाहिँ छैन है, त्यसमा चाहिँ माइन्ड नगरिदिनुहोस् होला। अब हेर्नुहोस् इस्कुस हेर्नु जानु पऱ्यो है। माथि चाहिँ होमस्टे रहनुहुन्छ, ऊ पर होमस्टे छ। तर हाम्रो नि मान्छे खुब आउँछ दिनमा 6-7 ग्रुप कि, तर अब हामीले चलाएको छैन होमस्टे। र इस्कुस बोट पनि मरिसकेको छ नि हो, यस्तो भएको चाहिँ इस्कुस बोटहरू। अब म त्यहाँ हेर्नु जाँदैछु। यो चाहिँ अस्ति लेबरहरू काम गर्दाखेरि तिनीहरूको लागि यो टोइलेट बनाइदिएको, अहिले त वासरुम भन्छ है, त्यो लेबरहरूको लागि। पछि भत्काउँछ होला यो के गर्छ। अब इस्कुस हेर्नु चरा यहाँ हेर्नुहोस् नि बिचरा, यो के होला है। कति राम्रो पकरी पछाडि यस्तो रहेछ, पिनमा रातो रहेछ, हेर्नुहोस् त्यो के चरा हो यो। बिचरा यो क्याटिसबलले हिर्काएको हो कि बा आफै ठोकेर मरेको, रुखतिर ठोकेर पनि मर्दो रहेछ नि त यो। ए मुखमा के हो यो, नेवलै जस्तो लाग्यो, म त नेवल जस्तो लाग्यो। हेर्नुहोस् त निलो हो। मैनी ल अर्को जुनीमा जाऊ तिमी, ल अर्को जुनीमा जानु। बिचरा राम्रो थियो रहेछ, भगवान्ले ईश्वरको कृपाले बनाएको। हेर्नु न बिचरा केमा ठोकेर मऱ्यो। क्याटिसबल त चलाउँदैन हो यता, तर यो केमा ठोकेको हो कि बा भन्नु सक्दैन, केटाहरूले हिर्काउनु सक्छ। इस्कुसको फेदमा दियो पो रहेछ, के राम्रो देखेको है, अति राम्रो। बिचरा यता कस्तो हेर्नु, पिनमा चाहिँ रातो रातो हो। यसमा जोडीले खोज्दा होला बिचरालाई। अर्को चरा फेरि यो चाहिँ यस्तो अर्को चरा। आज यसलाई मजाले काटेर भुत ल्याएर मजाले खाने हो। ऊ बिचरा आँसु पनि अघि चरा मरेको थियो, खदा चढाउनु आएको अरे हौ। खदा चराएर पनि गइसक्यो आँसु चाहिँ। त्यो चरालाई खदा चढाउनु आएको थियो, गयो ल आँसु खदा चढाएर पनि गयो। चरालाई खदा चढाएर पनि गयो। घर बस्दा के भयो अन्त है, यस्तै हो। ल जानुहोस् ल। बजारतिरको के दृश्यहरू देखाएँ तपाईँहरूलाई। त्यहाँ अहिले चाहिँ यहाँनिर अब घरमै केहरू गरेर
चरा चुरुङ्गी के मरेको के गरेको चराहरूलाई पनि गाडिदिए गाड्नु अगाडि चाहिँ यसो 1-2 पैसा चामल फुलहरू हालिदिए त्यहाँ पुरिदिए त्यहाँ धुप बालिदिए उसको आत्माले शान्ति पाओस् अर्को नयाँ राम्रो जुनीमा जाओस् भनेर है र आजलाई यति भन्दै हजुरबाट पनि बिदा लिन चाहन्छु र अर्को कन्टेन्ट लिएर अब फेरि भोलि भेट्नेछु र तबसम्मलाई मेरो यो युट्युब च्यानल ब्लगहरू हेर्दै गर्नुहोस् होला भन्दै हवस् त बाई बाई हजुर यसो गरेछु यस्तै बाई यस्तो फेरि बाबा टाइपको हुन्छ हवस् त बाई